हेलो नमस्ते। आज हम 1 वर्ष बच्चाको टोपी बनाउने त्यसको लागि मैले यहाँ 12 नम्बरको कुरुस लिएको छ अनि यो सेतो ऊन लिएको छ। सुरुमा हामीले एउटा गाँठो बनाउने। यता गाँठो बनाइसकेपछि अब हामीले 4टा चेन बनाउने। यसरी एउटा चेन भयो हाम्रो। दुईटा, 3, 4 चारवटा चेन बनिसकेपछि यो सुरुको चेनमा गएर हामीले यसलाई स्लिप स्टिचले जोड्ने। यसरी यो जोडिसकेपछि अब हामीले दुईटा चेन बनाउने। त दुईटा चेन बनाइसकेर अब हामीले यो प्वालबाट 15वटा डबल क्रोशे बनाउने। यसरी यो कुरुसमा धागो लिने। अब यो प्वालबाट हामीले 15वटा डबल क्रोशे बनाउने। यसरी यो एउटा डबल क्रोशे भयो हाम्रो। फेरि धागो लिने, फेरि यो प्वालबाट अर्को डबल क्रोशे बनाउने। दुईटा भयो। यो 3टा। यसरी नै हामीले 15वटा डबल क्रोशे बनाउँदै जाने। अब यो 15वटा डबल क्रोशे बनाइसकेपछि हामीले अगाडिको चेन छ हाम्रो, त्यसमा गएर स्लिप स्टिचले जोड्ने। यसरी जोडिसकेपछि अब हामीले दुईटा चेन बनाउने। त यो चेन बनाएकै ठाउँमा हामीले एउटा डबल क्रोशे बनाउने। यसरी अब अगाडिको चेनमा पनि दुईटा डबल क्रोशे बनाउने हामीले। फेरि अगाडिको चेनमा पनि दुईटा डबल क्रोशे बनाउने हामीले। एउटा भयो, यो अर्को। यसरी नै हामीले सबै चेनमा दुईटा डबल क्रोशे बनाउँदै जाने। एउटा चेनमा दुईटा डबल क्रोशे बनाउँदै जाने हामीले लास्टसम्म। अब हामीले यति बनाइसकेपछि यो अगाडिको चेन छ त्यसमा गएर हामीले स्लिप स्टिचले यसरी जोड्ने। यो जोडिसकेपछि फेरि दुईटा चेन बनाउने। त दुईटा चेन बनाएर यही चेनमा एउटा डबल क्रोशे बनाउने। यसरी फेरि अगाडिको चेनमा एउटा डबल क्रोशे बनाउने। अब अगाडिको चेनमा दुईटा डबल क्रोशे बनाउने हामीले। यसरी फेरि अगाडिको चेनमा एउटा डबल क्रोशे बनाउने। फेरि अगाडिको चेनमा दुईटा डबल क्रोशे बनाउने। यसरी नै बनाउँदै जाने हामीले लास्टसम्म। अगाडिको चेनमा एउटा डबल क्रोशे बनाउने, त्यसपछि फेरि दुईटा डबल क्रोशे बनाउने, फेरि एउटा डबल क्रोशे बनाउने, फेरि दुईटा डबल क्रोशे बनाउने। यसरी नै बनाउँदै जाने यहाँ लास्टसम्म हामीले। अब यो यति बनाइसकेपछि हामीले यो अगाडिको चेन छ हाम्रो, त्यसमा गएर हामीले स्लिप स्टिचले जोड्ने। यसरी यो जोड्यो हाम्रो। अब फेरि दुईटा चेन बनाउने, फेरि यही ठाउँमा एउटा डबल क्रोशे बनाउने हामीले। फेरि अगाडिको चेनमा एउटा डबल क्रोशे बनाउने, फेरि अगाडिको चेनमा पनि एउटा डबल क्रोशे बनाउने। यसको अगाडि दुईटा डबल क्रोशे बनाउने। फेरि अगाडिको दुईटा चेनमा एउटा डबल क्रोशे बनाउने। एउटा डबल क्रोशे यो चेनमा, अगाडिको चेनमा पनि एउटा डबल क्रोशे। फेरि अगाडिको चेनमा दुईटा डबल क्रोशे बनाउने। फेरि अगाडिको दुईटा चेनमा एउटा डबल क्रोशे बनाउने हामीले।
फेरि त्यसभन्दा अगाडि दुईटा डबल क्रोसे बनाउने, एउटा चेनमा दुईटा डबल क्रोसे बनाउने। यसरी नै बनाउँदै जाने लास्टसम्म हामीले दुईटा डबल क्रोसे बनाउने, फेरि एउटा डबल क्रोसे, फेरि दुईटा डबल क्रोसे, फेरि एउटा डबल क्रोसे, त्यसरी नै बनाउँदै जाने लास्टसम्म। अब यो यति बनाइसकेपछि हामीले यो अगाडिको चेन छ त्यसमा गएर हामीले स्लिप स्टिचले यसरी जोडिदिने। यो जोडिसकेपछि फेरि दुईटा चेन बनाउने हामीले, फेरि यही चेनमा एउटा डबल क्रोसे बनाउने, फेरि अगाडिको तीनटा चेनमा एउटा डबल क्रोसे बनाउने, तीनटा चेनमा एउटा डबल क्रोसे बनाइसकेपछि अगाडिको चेनमा दुईटा डबल क्रोसे बनाउने, दुईटा डबल क्रोसे भइसकेपछि फेरि तीनटा चेनमा एउटा डबल क्रोसे बनाउने, तीनटा चेनमा एउटा डबल क्रोसे बनाइसकेपछि अब अगाडिको चेनमा दुईटा डबल क्रोसे बनाउने, फेरि अगाडिको तीनटा चेनमा एउटा डबल क्रोसे बनाउने। यसरी नै बनाउँदै जाने हामीले यहाँ लास्टसम्म। अब हामीले यति बनाइसकेपछि यो अगाडिको चेनमा गएर हामीले यसलाई स्लिप स्टिचले यसरी गरेर जोडिदिने, दुईटा चेन बनाउने। अब यही चेनमा एउटा डबल क्रोसे बनाउने, अब अगाडिको चारटा चेनमा एउटा डबल क्रोसे बनाउने, चारटा चेनमा एउटा डबल क्रोसे बनाइसकेपछि अगाडिको चेनमा दुईटा डबल क्रोसे बनाउने, फेरि अगाडिको चारटा चेनमा एउटा डबल क्रोसे बनाउने, फेरि त्यसको अगाडिको चेनमा दुईटा डबल क्रोसे बनाउने। यसरी नै बनाउँदै जाने हामीले लास्टसम्म। अब यो हामीले यति बनाइसकेपछि यो अगाडिको चेनमा गएर हामीले यसलाई स्लिप स्टिचले यसरी जोडिदिने। यो जोडियो, फेरि अब दुईटा चेन बनाउने, दुईटा चेन बनाएर अब सबै चेनमा एउटा डबल क्रोसे बनाउने। सुरुमा हामीले यही चेनमा एउटा डबल क्रोसे बनाउने, यसरी अगाडिको चेनमा पनि एउटा डबल क्रोसे बनाउने, फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने, फेरि एउटा डबल क्रोसे, यसरी नै सबै चेनमा एउटा डबल क्रोसे बनाउँदै जाने हामीले यहाँ लास्टसम्म। अब सबै चेनमा एउटा डबल क्रोसे बनाइसकेपछि यो अगाडिको चेनमा गएर हामीले स्लिप स्टिचले यसरी जोडिदिने यसलाई। अब यता तीनटा चेन बनाउने। अब यो हामीले फोल्ड गरेर नाप्ने। यो 2.5 इन्ची जति मेरो भएको छ। हामीले यसलाई 6 इन्ची जति बनाउने यसरी। अब सबै चेनमा एउटा डबल क्रोसे बनाउने अनि सकेपछि फेरि स्लिप स्टिचले जोडिदिने। फेरि अर्को राउन्ड पनि त्यसरी नै बनाउने, एउटा डबल क्रोसे बनाउने, तीनटा चेन बनाउने अनि एउटा डबल क्रोसे बनाउने। त्यसरी नै गर्दै जाने हामीले 6 इन्ची जति
लामो बनाउनेलाई यसरी फोल्ड गरेर 6 इन्ची जति लामो बनाउने, यसरी नै गर्दै जाने। यसरी 3टा चेन भयो। यही चेनमा एउटा डबल क्रोसे बनाउने। अब अगाडिको सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। यसरी सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। यसरी गर्दै 6 इन्ची जति लामो हामीले यो बनाउने। अब यो 6 इन्च जति लामो बनिसकेको छ। अब यसलाई हामीले स्लिप स्टिचले यता अगाडि जोड्ने। यो हाम्रो जोडियो। फेरि अगाडिको चेनमा पनि एकचोटि स्लिप स्टिच गर्ने। यसरी यही धागोलाई यसबाट निकाल्दिने। अब एउटा चेन बनाउने अनि यो धागोलाई हामीले काट्दिने। अब अर्को कलरको ऊन जोड्ने हामीहरूले। यसरी काटेर यसलाई निकाल्दिने कुरुसलाई। अब हामीहरू रातो रङको ऊनले बोर्डर बनाउने यसमा। यसरी यो धागोलाई यसबाट निकाल्ने। यसले एकचोटि यसरी एउटा चेन बनाएर यसलाई जोड्ने। यसरी जोड्यो हाम्रो यो। यसरी यो कुरुसलाई यही ठाउँमा पसाउने, धागो निकाल्ने। अब 2टा चेन बनाउने। यसरी एउटा दुईटा चेन बन्यो। अब अगाडिको चेनमा हामीहरूले सिंगल क्रोसे बनाउने। यसरी यसलाई यसबाट निकाल्दिने। यो सिंगल क्रोसे भयो हाम्रो। फेरि अगाडिको चेनमा पनि सिंगल क्रोसे बनाउने एउटा। फेरि अगाडिको चेनमा एउटा सिंगल क्रोसे। फेरि अगाडिको चेनमा पनि एउटा सिंगल क्रोसे बनाउने। यसरी नै सबै चेनमा हामीले एउटा एउटा सिंगल क्रोसे बनाउँदै जाने यहाँसम्म। अब हामीले सबै चेनमा एउटा एउटा सिंगल क्रोसे बनाइसकेपछि यो अगाडिको चेन छ हाम्रो, त्यसमा गएर हामीले स्लिप स्टिचले यसरी जोडिदिने। यसलाई यो स्लिप स्टिच गरेर हामीले यता एउटा चेन बनाउने। यसलाई घुमाउने। अब घुमाएर अब अगाडिको चेनमा यसरी यो चेन छ हाम्रो, यसबाट एउटा सिंगल क्रोसे बनाउने। यसरी घुमाएर फेरि अर्को चेनमा पनि एउटा सिंगल क्रोसे। फेरि अगाडिको चेनमा पनि हामीले त्यसरी नै सिंगल क्रोसे बनाउने। यसरी नै हामीले फेरि सबै चेनमा एउटा एउटा सिंगल क्रोसे बनाउँदै जाने। यसरी यसरी नै सबै चेनमा एउटा एउटा सिंगल क्रोसे बनाउने हामीहरूले यहाँ लास्टसम्म। अब हामीले यति बनाइसकेपछि अगाडिको चेनमा गएर हामीले यसलाई स्लिप स्टिचले यसरी जोडिदिने। यो जोडियो हाम्रो। अब फेरि 2टा चेन बनाउने। अगाडिको चेनमा फेरि त्यसरी नै सिंगल क्रोसे बनाउने। अगाडिको चेनमा फेरि हामीले एउटा सिंगल क्रोसे बनाउने। यसरी फेरि अगाडिको चेनमा एउटा सिंगल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा पनि एउटा सिंगल क्रोसे बनाउने। यसरी नै सबै चेनमा एउटा एउटा सिंगल क्रोसे बनाउँदै जाने लास्टसम्म। फेरि अर्को लाइन पनि हामीहरूले त्यसरी नै गर्ने। यो लाइन जोडेपछि फेरि अर्को लाइनमा पनि एउटा एउटा सिंगल क्रोसे बनाउने। 2टा लाइन त्यसरी नै बनाउने हामीहरूले। अब यो 2टा लाइन बनाइसकेपछि हामीले यो अगाडिको चेनमा गएर स्लिप स्टिचले यसरी जोडिदिने। यो स्लिप स्टिचले जोडिसकेपछि हामीले यसलाई घुमाउने। घुमाएर हामीले यता 3टा चेन बनाउने। 3टा चेन बनाएर यही ठाउँमा हामीले 2टा डबल क्रोसे बनाउने। यसरी
एउटा एउटा अझै डबल क्रोसे बनाउने। अब यो दुईटा डबल क्रोसे बनाइसकेपछि यो दुईटा चेन छोडेर तेस्रो चेनमा हामीले यसलाई स्लिप स्टिचले यसरी जोडिदिने। यो जोडियो हाम्रो। फेरि यही ठाउँमा हामीले तीनटा चेन बनाउने। फेरि दुईटा डबल क्रोसे बनाउने। फेरि दुईटा चेन छोडेर तेस्रो चेनमा हामीले यसलाई स्लिप स्टिचले जोड्ने यसरी। फेरि तीनटा चेन बनाउने। फेरि दुईटा डबल क्रोसे बनाउने यही ठाउँमा हामीले। फेरि दुईटा चेन छोडेर तेस्रो चेनमा हामीले स्लिप स्टिचले जोड्ने। यसरी नै गर्दै जाने हामीले लास्टसम्म। अब हामीले यो यति बनाइसकेपछि यो दुईटा चेन छोडेर यता तेस्रो चेनमा हामीले यसलाई स्लिप स्टिचले यसरी जोड्ने। यो जोडिसकेपछि हामीले एउटा चेन बनाउने यता अनि यो धागोलाई अब हामीले काटिदिने। अब यो हाम्रो 1 वर्ष बच्चाले लाउने टोपी बनेर रेडी छ। यसमा हामीले फुल पनि लाउँदा हुन्छ यसरी। फुल नलाउँदा पनि हुन्छ, हामीले यसरी सिम्पल पनि लाउँदा हुन्छ अनि फुल लगायो भने अझै राम्रो देख्छ हाम्रो यो टोपी। यो फुल बनाउने तरिका मैले अर्को भिडियोमा भनेको छ, त्यो भिडियो हेर्नु होला फुल बनाउनुको लागि। तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।